नमस्कार दर्शक महानुभावहरू, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू। आजको यस बसाइमा हामीले क्यास बुकको बारेमा पढ्दैछौँ। क्यास बुक के हो, किन बनाइन्छ र कसरी बनाइन्छ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। क्यास बुकको मिनिङ र एउटा दुईटा प्रब्लमहरू पनि हामी सल्भ गर्नेछौँ। यो भिडियो विशेष गरी +2 बीबीएस बीबीए सीए र एससीसीए पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूको लागि फोकस गरेर बनाइएको छ। तपाईले यदि क्यास बुकको बारेमा कन्सेप्ट क्लियर छ, कसरी बनाउने भनेर जान्नु भएको छ भने चाहिँ यो भिडियो तपाईको लागि होइन। जसले चाहिँ क्यास बुक कसरी बनाउने भनेर जान्नु भएको छैन, तपाईको लागि चाहिँ मैले यो भिडियो बनाएर ल्याएको छु। तसर्थ बुझ्नको लागि, जान्नको लागि पुरा भिडियो हेरेर अनि कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू लेख्नु होला। यसपछि मैले कुन भिडियो कुन विषयवस्तुको बारेमा बनाउने त्यो पनि कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईको कमेन्टलाई मैले फोकस गरेर तपाईको सल्लाह र सुझाव अनुसार चाहिँ अर्को भिडियो लिएर आउनेछु। ल, अब क्यास बुक के हो त भनेर हामीले छलफल गर्नुपर्ने हुन्छ। क्यास बुक सिम्पली यो के हो त भन्दाखेरिमा एउटा बिजनेस अर्गनाइजेसनमा हजारौँ ट्रान्जेक्सनहरू हुन्छन्। त्यस्ता ट्रान्जेक्सनहरू कहिले क्याससँग रिलेटेड हुन्छन्, कहिले क्रेडिट हुन्छन्। भन्नुको मतलब उधारोमा काम गरिएका हुन्छन्। उधारो क्यास सामानहरू किनेको हुनसक्छ, उधारोमा सामानहरू बेचेको हुनसक्छ। त्यसै गरी हामीले कहिलेकाहीँ क्यासमा सामान किनेको हुनसक्छ, क्यासमा बेचेको हुनसक्छ, होइन। जति पनि ट्रान्जेक्सनहरू छन्, यदि हामीले उधारोमा सामान किनेको बेचेको छ भने हामीले सब्सिडायरी बुक भनेर हामीले पर्चेज बुक, सेल्स बुकहरूमा चाहिँ रेकर्ड गर्छौँ भने जुन ट्रान्जेक्सनमा चाहिँ क्यासको ट्रान्जेक्सन हुन्छ, पैसा तिरिएको हुन्छ अथवा पैसा लिएको हुन्छ, त्यो बाहेक अरू जुनसुकै कारोबारमा कम्पनीले यदि पैसा तिरेको छ, यदि पैसा लिएको छ भने त्यस्तो ट्रान्जेक्सनहरूलाई चाहिँ हामी क्यास बुकमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यही भएर क्यास बुकले चाहिँ के गर्छ त भन्दा खालि क्याससँग सम्बन्धित ट्रान्जेक्सनहरूलाई मात्रै रेकर्ड गर्छ। यदि हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन त हो, पैसासँग सम्बन्धित त हो, तर हामीले तत्काल त्यो ट्रान्जेक्सन भएको बेलामा चाहिँ पैसा तिरेको छैन अथवा पैसा रिसिभ पनि गरेको छैन, हामीले लिन बाँकी छ अथवा दिन बाँकी छ भन्ने जस्ता ट्रान्जेक्सनहरू आयो भने हामी क्यास बुकमा रेकर्ड गर्दैनौँ। सिम्पली क्यास बुकमा चाहिँ ह्यान्ड क्यास ट्रान्जेक्सनहरू, चाहे त्यो ब्याङ्कबाट तिरेको हुनसक्छ अथवा ब्याङ्कबाट लिएको हुनसक्छ, त्यसलाई पनि हामी क्यास ट्रान्जेक्सन नै भन्छौँ। तसर्थ क्यास लिएको अथवा दिएको ट्रान्जेक्सनहरू हामी क्यास बुकमा रेकर्ड गर्छौँ। एउटा ठुलो बिजनेस अर्गनाइजेसनमा चाहिँ यस्ता अब एकै दिनमा हजारौँ किसिमको क्यास ट्रान्जेक्सनहरू हुन्छन्। अनि त्यस्ता क्यास ट्रान्जेक्सनका इन्फर्मेसनहरू लस्ट नहोस् भन्नको लागि हामीले चाहिँ अनि इन्डिभिजुअल त्यो क्यास ट्रान्जेक्सनको फेरि इन्डिभिजुअल जर्नल इन्ट्री उठाउनको लागि पनि हाम्रो एकाउन्टेन्टको वर्क बर्डन एकदमै धेरै हाई हुन्छ। त्यो कारणले गर्दाखेरिमा एकाउन्टेन्टको वर्क बर्डन पनि मिनिमाइज गर्नको लागि र अनि फाइनेन्सियल ट्रान्जेक्सनहरू जसमा क्यासको ट्रान्जेक्सन भइराखेको छ, त्यस्तो क्यासको ट्रान्जेक्सनहरू इन्फर्मेसनहरू पनि लस्ट नहोस् भन्नको लागि एउटा क्याससँग सम्बन्धित मात्रै एउटा छुट्टै बुकमा हामी मेन्टेन गर्छौँ, जसलाई चाहिँ हामी क्यास बुक भन्छौँ। यसले दुईवटा रोल प्ले गरिराखेको हुन्छ। एउटा जर्नलको पनि यसैले काम गर्छ। यसको लागि यदि क्यास बुकमा हामीले कुनै त्यो क्याससँग सम्बन्धित ट्रान्जेक्सनहरू रेकर्ड गऱ्यौँ भने त्यसको लागि छुट्टै जर्नल पनि बनाइरहनु परेन। एउटा त्यो काम गरे यसले। अनि त्यसपछि गएर फेरि हामी क्यास एकाउन्ट भनेर अर्को छुट्टै क्यासको अकाउन्ट बनाउने गर्छौँ एउटा नर्मल बिजनेस अर्गनाइजेसनमा, जहाँ चाहिँ क्यासको ट्रान्जेक्सनहरू अब धेरै साह्रै धेरै चाहिँ होइन, तर अलिअलि थोरै हुन्छ। जर्नल मा रेकर्ड गरेर अनि त्यसपछि क्यास एकाउन्टमा मेन्टेन गर्न हामीलाई चाहिँ धेरै बर्डन हुँदैन भने हामीले क्यास बुक बनाइरहन आवश्यक छैन। तर अब बिजनेस अर्गनाइजेसन एकदमै ठुलो छ, क्यासको ट्रान्जेक्सनहरू एकदमै धेरै हुन्छ। जस्तो हामी भाटभटिनीमा हेरौँ न, त्यहाँ हेरौँ त त्यो हामीले काउन्टरमा कति क्यासको ट्रान्जेक्सनहरू हुन्छ। एउटा सामान किन्यौँ, हामीले त्यो बिलिङ गर्नको लागि हामी चाहिँ कति कुरेर बस्नुपर्ने हुन्छ, 5-10 मिनटसम्म कुरेर बस्नुपर्छ भनेपछि त त्यस्तो ठुलो लार्ज स्केलको बिजनेस अर्गनाइजेसनमा क्याससँग सम्बन्धित ट्रान्जेक्सनहरू त एकदमै धेरै हुन्छ। दिनैमा हजारौँवटा हुन्छन्। हो, यस्ता लाखौँ अथवा हजारौँ ट्रान्जेक्सनहरू हुने ठाउँमा हामीले सेपरेटली इन्डिभिजुअल ट्रान्जेक्सनको क्यासको जर्नल इन्ट्री बनाउने, त्यसमा क्यास अकाउन्टमा पोस्टिङ गर्नलाई हामीलाई वर्क बर्डन एकदमै धेरै हाई हुन्छ। हो, यस्तो बिजनेस अर्गनाइजेसनहरूले क्यास बुक मेन्टेन गर्छ। यसमा चाहिँ के गर्छ त, यही क्यास बुकमा क्याससँग सम्बन्धित मात्रै रेकर्ड गरिन्छ। र यो बनाइसकेपछि एउटा यसले जर्नल इन्ट्रीको पनि काम गर्यो। यहाँ रेकर्ड गरिसकेपछि जर्नल इन्ट्री बनाइरहनु परेन। अनि त्यसपछि गएर लेजरमा फेरि पनि यसले काम गर्यो भनेको क्यास अकाउन्ट पनि बनाइरहनु परेन। यो क्यास बुकले जर्नलको पनि काम गर्ने भयो, लेजरको पनि काम गर्ने भयो।
भनेपछि यो क्यास बुकमा त हामीले क्यास रिसिप्टको ट्रान्जेक्सनहरू पनि रेकर्ड गर्दै रहेछौँ, क्यास पेमेन्टको ट्रान्जेक्सनहरू पनि रेकर्ड गर्दै रहेछौँ। क्यास रिसिप्ट र क्यास पेमेन्ट दुवै यो क्यास बुकमा रेकर्ड हुन्छ। त्यसपछि क्यास रिसिप्टको ट्रान्जेक्सनहरू डेबिट साइडमा राख्छौँ, क्यास पेमेन्टको ट्रान्जेक्सनहरू हामी के गर्छौँ क्रेडिट साइडमा राख्छौँ। क्यास एकाउन्ट एउटा रियल एकाउन्ट हो, यसलाई हामी एसेट्स एकाउन्ट पनि भन्छौँ हैन। एज अ रियल एकाउन्ट यसले के गर्छ त भन्दाखेरिमा रिसिभ भएको चिजहरू डेबिटमा राख्छ। अब क्यास रिसिभ भयो भने केमा राख्नु पऱ्यो, डेबिटमा राख्नु पऱ्यो। रियल एकाउन्टको रुल त त्यही नै हो नि हैन, व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट। क्यास आयो भने डेबिट साइडमा, क्यास पेमेन्ट गऱ्यौँ भने क्रेडिट साइडमा। यसको मेन थिम नै यही नै हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हामीले क्यास रिसिभ गऱ्यौँ भने त्यो रिसिभ गरेको ट्रान्जेक्सन क्यास बुकको हामी कुन साइडमा राख्छौँ डेबिट साइडमा राख्छौँ। अनि हामीले क्यास पेमेन्ट गऱ्यौँ भने के गर्छौँ क्रेडिट साइडमा राख्छौँ। अनि यो क्यास बुकहरू सिङ्गल कोलम क्यास बुक हुनसक्छ, डबल कोलम क्यास बुक हुनसक्छ, ट्रिपल कोलम क्यास बुक हुनसक्छ। अब यो सिङ्गल कोलम डबल कोलम ट्रिपल कोलम भनेको के भन्दाखेरिमा नि म तपाईँलाई सर भनिहालौँ। क्याससँग ह्यान्ड क्यास कि हामीले जस्तो सामान किन्दा बेच्दा अथवा जुनसुकै पेमेन्टहरू रिसिभ गर्दा पे गर्दा अब त्यो लिने दिने व्यक्तिहरूको ह्यान्ड टु ह्यान्ड क्यासकै ट्रान्जेक्सन हुन्छ भने त्यसलाई चाहिँ क्यास ट्रान्जेक्सन भन्छौँ। अनि त्यसपछि हामीले क्यास त पेमेन्ट गर्छौँ अथवा क्यास त रिसिभ गर्छौँ, तर हामीले चेक दिन्छौँ, चेक लिन्छौँ, भोलि त्यो ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्ने हुन्छ हो। यस्तो ब्याङ्किङ ट्रान्जेक्सनहरूलाई चाहिँ हामी ब्याङ्किङ ट्रान्जेक्सन भन्छौँ। अब अहिले त चेक पनि अब फेज आउट हुन थालिसक्यो, यो कनेक्ट आइपिएसहरू आइसक्यो, अनलाइन ट्रान्सफरको सिस्टमहरू ई ब्याङ्किङहरू आइसक्यो, जसको कारणले अब चेक पनि अलिकति पुरानो सिस्टम भइसक्यो। तथापि त्यो ब्याङ्कबाट हुने ट्रान्जेक्सनहरू मोबाइल ब्याङ्किङहरू कनेक्ट आइपिएसहरूका ट्रान्जेक्सनहरूलाई पनि हामीले ब्याङ्किङ ट्रान्जेक्सन नै भनेर बुझ्नुपर्ने हुन्छ। हामीले पैसा त तिर्छौँ तर हामीले ह्यान्ड क्यास तिर्दैनौँ, के गर्छौँ त ब्याङ्क थ्रु तिर्छौँ हो। यसरी हामीले क्यासका ट्रान्जेक्सनहरूलाई दुईवटा मिडियमबाट पेमेन्ट र रिसिभ गर्दो रहेछौँ। एउटा मिडियम ह्यान्ड क्यास र अर्को मिडियम थ्रु ब्याङ्क हो। त्यो दुवैलाई हामी क्यास ट्रान्जेक्सन नै भन्छौँ। चाहे हाम्रो हातमा पैसा आओस् या हाम्रो ब्याङ्क खातामा पैसा आओस्, त्यसलाई हामीले क्यास रिसिभ नै भन्छौँ र डेबिट साइडमा राख्छौँ। यदि हामीले ह्यान्ड क्यास पेमेन्ट गरेछौँ अथवा ब्याङ्क थ्रु पेमेन्ट गरेको छ भने त्यसलाई हामीले क्यास पेमेन्ट नै भन्छौँ र त्यसलाई हामीले क्रेडिट साइडमा राख्छौँ। क्यास रिसिभ्डहरू डेबिट साइडमा र क्यास पेमेन्टहरू क्रेडिट साइडमा राख्छौँ। ल अब यसको हिसाब कसरी गर्ने, कोलम कस्तो हुन्छ भनेर हामीले चाहिँ एउटा प्रब्लम पनि हेरौँ, अनि त्यसपछि हामीलाई बुझ्नलाई सजिलो हुन्छ है त। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेरौँ त, एउटा प्रब्लमको सोल्युसन लिएर आएको छु मैले। यहाँ प्रब्लम पनि सँगै राखेको छु। एउटा क्वेसन छ, ट्रिपल कोलम क्यास बुक बनाऊ भनेको छ, यहाँ मैले माथि सोल्युसन राखिदिएको छु। पहिला यो अघिकै कुरा रिपिट गरौँ। ट्रिपल कोलम क्यास बुक भए पनि डबल कोलम भए पनि सिङ्गल कोलम भए पनि आखिर यो क्यास बुक हो। अनि क्यास बुकको हामीले कुरा गऱ्यौँ अघि, डेबिट साइडमा हामी चाहिँ के गर्छौँ रिसिप्टहरू राख्छौँ, क्यास रिसिप्टहरू, र क्रेडिट साइडमा हामी के गर्छौँ क्यास पेमेन्टहरू राख्छौँ। अनि ह्यान्ड क्यास ट्रान्जेक्सनलाई चाहिँ क्यास कोलममा राख्छौँ, अनि गएर ब्याङ्किङ ट्रान्जेक्सनलाई ब्याङ्क कोलममा राख्छौँ। र यो डिस्काउन्ट छ, यो डिस्काउन्ट चाहिँ हामीले क्यास रिसिभ र क्यास पेड गर्दाखेरिमा पाएका डिस्काउन्ट अथवा र दिएका डिस्काउन्टहरू यहाँ राख्छौँ। अनि हामीले क्यास रिसिभ गर्दाखेरिमा यहाँ राख्यौँ क्यास अथवा ब्याङ्कमा राख्यौँ भने, अनि क्यास रिसिभ गर्दाखेरिमा हामीले कस्टमरलाई डिस्काउन्ट दियौँ भने त्यो डिस्काउन्टमा यहाँ राख्यौँ, यहाँनिर राख्छौँ। त्यसै गरी हामीले पेमेन्ट गर्दाखेरिमा चाहिँ आज हामी क्यासबाट पे गर्छौँ अर हामीले ब्याङ्कबाट पे गर्छौँ। अनि हामीले पे गर्दाखेरिमा डिस्काउन्ट पाइयो भने चाहिँ हामीले डिस्काउन्ट कोलममा राख्छौँ है। यो त सामान्य कुरा भइहाल्यो। अब जाउँ पहिला सिङ्गल कोलम डबल कोलम र ट्रिपल कोलम क्यास बुक के हो भनेर। अब त्यो बुझ्नको लागि पहिला जति पनि क्यास ट्रान्जेक्सनहरू छन् सबै हामी क्यास कोलममा राख्छौँ, ब्याङ्कबाट गरिएका ट्रान्जेक्सनहरू ब्याङ्क कोलममा राख्छौँ हैन। अब यदि हामीलाई क्वेसनले चाहिँ कहिलेकाहीँ डिस्काउन्टको इन्फर्मेसन दिएन, अर्थात् दिए पनि क्वेसनमा नै डबल कोलम क्यास बुक बनाऊ भनेर हामीलाई सोधिदियो, क्यास र ब्याङ्क कोलम मात्रै बनाऊ भनेर सोध्यो भने त्यो बेलामा हामीले यो डिस्काउन्ट कोलम राखिरहन आवश्यक छैन र डिस्काउन्टको इन्फर्मेसनलाई हामीले सोल्युसनमा इग्नोर गरिदिने, अनि क्यास र ब्याङ्कको ट्रान्जेक्सनहरू मात्रै राख्ने। त्यसै गरी कहिलेकाहीँ हामीलाई के गर्छ क्यास र डिस्काउन्टको इन्फर्मेसन मात्रै बनाएर दिएर अनि हामीलाई डबल कोलम क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट कोलम भनिदियो भने त्यहाँनिर ब्याङ्किङ इन्फर्मेसन हुँदैन, या छ भने पनि हामीले त्यो ब्याङ्किङ इन्फर्मेसनलाई चाहिँ इग्नोर गर्ने, क्यास कोलम राख्ने र डिस्काउन्ट कोलम राख्ने, डेबिटमा पनि क्रेडिटमा पनि क्यास कोलम र डिस्काउन्ट कोलम राख्ने, ब्याङ्किङ कोलम चाहिँ नराख्ने, किन क्वेसनको रिक्वायरमेन्ट नै त्यही छ भने त हामीले त्यसलाई इग्नोर गर्नु परिहाल्यो। त्यसै गरी कहिलेकाहीँ फेरि त्यही डबल कोलम क्यास बुक तर ब्याङ्क र क्यासको डिस्काउन्ट कोलम मात्रै बनाऊ भनिदियो भने अनि त्यो बेलामा चाहिँ सकभर क्यासको इन्फर्मेसनहरू हुँदैन, र यदि छ भने पनि त्यसलाई हामीले इग्नोर गरिदिने, खालि ब्याङ्किङ ट्रान्जेक्सन र डिस्काउन्ट त्यो ब्याङ्किङ ट्रान्जेक्सन गर्दाखेरिका डिस्काउन्ट इन्फर्मेसनहरू मात्रै राखेर काम गर्ने, क्यासको ट्रान्जेक्सनहरू छ भने पनि त्यसलाई इग्नोर गरिदिने। यसरी हामी चाहिँ
डबल कलम क्यासबुक पनि बनाउँछौँ। ल अब हामीले यो ट्रिपल कलम क्यासबुक बनाउन जानिसकेपछि डबल कलम त बुझिहालिन्छ, गर्न सकिहालिन्छ। त्यही भएर मैले यहाँ तपाईँहरूलाई बुझ्नको लागि चाहिँ क्यास कलम, ब्याङ्क कलम र डिस्काउन्ट कलम ट्रिपल कलम नै राखेर यो सोल्युसन गराएको छु। पहिला जाउँ हामी प्रब्लम हेरौँ त। फर्स्टमा के भनिरहेछ, बिगिनिङ ब्यालेन्स अफ क्यास एन्ड ब्याङ्क ₹10,000 एन्ड ₹15,000 भनेको छ। हाम्रो यो पुस 1 गतेको छ। हामी पुस 1 गते बिहान अफिसमा गएर हेर्दाखेरिमा हाम्रो अफिसको ड्रोवरमा क्यास ब्यालेन्स भनेको अफिसको ड्रोवरमा भएको क्यास एकाउन्ट भनेको एकाउन्टेन्टको हातमा भएको एकाउन्ट। बिहान एकाउन्टेन्ट अफिसमा गयो पुस 1 गते त्यो महिनाको सुरुमा, अनि गएर आफ्नो ड्रोवरमा अथवा उसको सेफ खोलेर हेर्दाखेरिमा चाहिँ कति रुपियाँ देखियो, क्यासको 10,000 देखियो। र ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरिमा ब्याङ्कमा कति पैसा छ, 15,000 पैसा क्यास छ। त्यही कारणले अब यो बिगिनिङ ब्यालेन्स यो तर डेबिट साइडमा हुन्छ, किनभने यो एसेट्स एकाउन्ट हो। एसेट्स एकाउन्टहरूको बिगिनिङ ब्यालेन्स जहिले पनि केमा हुन्छ, डेबिटमा हुन्छ। त्यही भएर ब्याङ्कको चाहिँ यो 10,000 ब्याङ्क कलममा हामीले राख्यौँ। टु ब्यालेन्स बिडी भनेर बिगिनिङ ब्यालेन्सलाई हामीले जहिले पनि टु ब्यालेन्स बिडी भनेर डेबिट साइडमा राख्छौँ। क्यासको 10,000 अनि ब्याङ्कमा पनि 15,000 ब्यालेन्स छ। अब कहिलेकाहीँ हामीलाई चाहिँ ब्याङ्कमा चाहिँ ओभरड्राफ्ट ब्यालेन्स भइदिन सक्छ क्या। ब्याङ्कमा कहिलेकाहीँ हाम्रो बिजनेस अर्गनाइजेसनले ब्याङ्कसँग एउटा एग्रिमेन्ट गरेको हुन्छ कि हाम्रो ब्याङ्कमा पैसा नभए पनि यदि हामीले इस्यु गरेको चेक आयो साट्नको लागि भने तपाईँहरूले पैसा दिएर पठाइदिनुहोस्, हामी पछि हिसाब किताब मिलाइहाल्छौँ भनेर। फेरि ब्याङ्कले सबै व्यक्तिलाई, सबै कम्पनीलाई यो फेसिलिटी दिँदैन। जोसँग यस्तो ओभरड्राफ्टको लागि एग्रिमेन्ट भएको कम्पनी छ त्यस्तो कम्पनीको मात्रै चेकहरू ब्याङ्कले पैसा नभए पनि पेमेन्ट गरेर पठाइदिन्छ। त्यसको लागि छुट्टै एग्रिमेन्टहरू हुन्छ ब्याङ्क र हाम्रो कम्पनी बिचमा। अहिले त्यस्तो रहेछ भने र हाम्रो खातामा पैसा नभए पनि ब्याङ्कले चेक साटेर पठाइदिएको रहेछ भने त्यस्तो बेलामा चाहिँ ब्याङ्कको ब्यालेन्स चाहिँ क्रेडिट ब्यालेन्स हुनसक्छ। भन्नको मतलब नेगेटिभ ब्यालेन्स हुनसक्छ। त्यो भनेको हाम्रो लागि ल्याबिलिटिज हो नि त। अनि ल्याबिलिटिज भएको कारणले ओभरड्राफ्ट भयो त्यो होइन, ब्याङ्कमा झिकेको पैसा चाहिँ डिपोजिट गरेको पैसाभन्दा धेरै भयो भने त्यसलाई हामी ओभरड्राफ्ट भन्छौँ। अनि त्यो ओभरड्राफ्ट चाहिँ ब्याङ्कको ब्यालेन्स दियो भने हामीले त्यसलाई चाहिँ यहाँ क्रेडिट साइडमा राख्ने बाई ब्यालेन्स बिडी भनेर ब्याङ्क कलममा। क्यास कलममा कहिले पनि क्रेडिटमा हुँदैन, जहिले पनि डेबिटमा मात्रै हुन्छ। किनभने क्यास त नेगेटिभ हुँदैन नि त, जिरोसम्म हुनसक्ला। मसँग -5,000 छ भन्न मिल्छ र टोटलमा यति ब्यालेन्स छ अथवा जिरो ब्यालेन्स छ, माइनसमा छ भन्न त मिल्दैन। तर ब्याङ्कमा चाहिँ माइनसमा पनि हुनसक्छ। त्यही कारणले यदि ब्याङ्कको ओभरड्राफ्ट ब्यालेन्स भन्यो भने त्यसलाई चाहिँ हामीले यो ब्यालेन्स बिडी यहाँ क्रेडिटमा राखेर क्रेडिटमा बाईबाट सुरु गर्छौँ, ब्याङ्क कलममा राख्न सकिन्छ। अहिले चाहिँ क्यास र ब्याङ्कको दुवै ब्यालेन्स हामीले डेबिटमा राख्यौँ। डेबिटमा हामी 2 बाट राख्छौँ, त्यो लेजरको हामीलाई थाहा छँदैछ। 2 ब्यालेन्स बिडी भनेर क्यास कलममा चाहिँ 10,000 राख्यौँ, ब्याङ्क कलममा कति राख्यौँ, 15,000 राख्यौँ। पुस 1 गतेको यो बिगिनिङ ब्यालेन्स हो भनेको मङ्सिर महिनाको ट्रान्जेक्सनबाट हामीसँग नेट क्यास यति छ, ब्याङ्कमा पैसा यति छ भनेको यो मङ्सिरको क्लोजिङ ब्यालेन्स हामीले पुसको लागि फरवार्ड गरेर ल्यायौँ, बिगिनिङ ब्यालेन्स भयो। त्यसपछि अर्को के भनिरहेछ, पुस 5 गते हेरौँ त। क्यास सेल्स ₹10,000 भनेको गुड्स सोल्ड अनि क्यास भनेको क्यासलाई बेचिँदैन नि त। यो एकाउन्टको भाषा कहिलेकाहीँ अलिकति कन्फ्युजन हुन्छ, इङ्ग्लिसको भाषासँग मिल्दैन क्या। क्यास सेल्स भनेको क्यासलाई बेचेको होइन, गुड्स सोल्ड अन क्यास हो। हामी सेल्सहरू दुई किसिमको हुन्छ, एउटा क्यास र क्रेडिट सेल्स भनेर। यो क्यास सेल्स भनेको हो होइन। अनि गुड्स सोल्ड अन क्यास भनेपछि त हामीले सामान बेच्यौँ, पैसा लियौँ। अब केही पनि इन्फर्मेसन दिएन यो क्यासबाट हो कि ब्याङ्कबाट हो भनेन भने हामीले ह्यान्ड क्यास ट्रान्जेक्सन भनेर बुझौँ है त। ब्याङ्किङ ट्रान्जेक्सनको लागि हामीलाई क्वेसनले कि त चेक भन्नु पऱ्यो, कि त ब्याङ्क ट्रान्सफर भन्नु पऱ्यो, कि त क्वेसनले नै थ्रु ब्याङ्क भनेर इन्फर्मेसन दियो भने चाहिँ हामीले ब्याङ्किङ ट्रान्जेक्सन हो भनेर बुझ्छौँ। अदरवाइज हामीले क्यास ट्रान्जेक्सन हो भनेर बुझ्छौँ। त्यसो भए क्यास सेल्स ₹10,000 भनेपछि हामीले पैसा लिएर सामान बेच्यौँ भनेपछि पैसा त आयो। पैसा आएपछि हामीले डेबिट साइडमा राख्छौँ। अघि नै भनिसकेको छौँ, क्यास आयो भने डेबिट साइडमा, क्यास हामीले पे गर्यौँ भने क्रेडिट साइडमा। त्यही कारणले क्यास आयो अनि हामीले 10,000 यहाँ क्यास कलममा राख्यौँ। क्यास के कारणले आयो, सेल्स गरेर, गुड्स सेल्स गरेर आयो। त्यही भएर हामीले यहाँ सेल्स एकाउन्ट भनेर लेख्यौँ, क्यास कलममा राख्यौँ ₹10,000। त्यसै गरी अर्को हेरौँ त, पुस 15 गते के भनेछ, पेड टु क्रेडिटर्स बाई चेक ₹4,400 एन्ड रिसिभ डिस्काउन्ट ₹1,000। भनेपछि हामीले अघिल्लो महिनामा, यो महिनामा त उधारमा किनेको छैन, अब हामीले मङ्सिरमा किनेको थियो होला, अनि 4,500 हामीले तिर्नुपर्ने रहेछ। त्यसमा चाहिँ 4,400 चाहिँ हामीले अहिले तिर्यौँ र 100 चाहिँ हामीले डिस्काउन्ट पायौँ। यहाँबाट क्वेसनले त्यही भनेको छ। हेर्नु त, हामीले चेक तिर्यौँ भनेको क्यास दियौँ, तर केबाट, ब्याङ्कबाट चेक दिएर ल ब्याङ्कमा गएर पैसा लैजाऊ भनेर दियौँ। 4,400 हामीले क्यास दियौँ थ्रु चेक, अनि त्यसपछि 100 चाहिँ हामीले डिस्काउन्ट पायौँ भनेपछि त हामीले तिर्नुपर्ने रहेछ 4,500।
अनि हामीले 4400 को चेक दियौँ अनि 100 चाहिँ हामीले डिस्काउन्ट पायौँ भनेपछि त पैसा आयो कि गयो त भन्दा गयो। पैसा गएपछि कहाँ राख्ने? क्रेडिट साइडमा राख्ने। पैसा हाम्रो ह्यान्ड क्यासबाट गयो कि ब्याङ्कबाट गयो? ब्याङ्कमा गयो। त्यही भएर ब्याङ्क कोलममा राख्यौँ 4400 अनि बाई क्रेडिटर्स भने कसलाई तिरेको त? क्रेडिटरलाई तिरेको। यहाँ भनेकै छ पेड टु क्रेडिटर्स, क्रेडिटरलाई तिर्यौँ बाई क्रेडिटर भन्ने। यसको इन्ट्री चाहिँ क्रेडिटर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ अनि त्यही भएर ब्याङ्क कोलमको क्रेडिटमा आयो हैन। अनि 4400 चाहिँ डिस्काउन्ट भयो। यसरी डिस्काउन्ट चाहिँ हामीले पैसा तिर्दाखेरि पाएको डिस्काउन्ट यहाँ डिस्काउन्ट कोलममा राख्छौँ। त्यसै गरी अर्को हेरौँ त पुस 20 गते के भनेछ? गुड्स सोल्ड टु शुभदीप। शुभदीपलाई सामान बेच्यौँ फर ₹25,000 एन्ड रिसिभ्ड क्यास। ल अब यो शुभदीप हामीलाई चाहिएन, हामीले सामान बेच्यौँ पैसा लियौँ सिद्धियो। यो नामसँग अब हामीलाई केही पनि सरोकार छैन। गुड्स सोल्ड अनि क्यास भनेको यो माथिको यो पुस 5 को इन्फर्मेसन र यो इन्फर्मेसन एउटै हो एकाउन्टको हिसाबले टेक्निकल्ली। गुड्स सोल्ड अन क्यास यहाँ नाम दिए पनि नदिए पनि हामीलाई यो नामसँग सरोकार भएन किनभने रिसिभ्ड क्यास भनिसकेको छ। सामान बेच्यौँ पैसा लियौँ अनि पैसा आएपछि त केमा राख्नु पऱ्यो? डेबिटमा। यो क्यासको ट्रान्जेक्सन हो ब्याङ्कबाट भनेको छैन त्यही भएर हामीले क्यासमा राख्यौँ 25,000 अनि यहाँ सेल्स राख्यौँ। धेरै स्टुडेन्टलाई यहाँ कन्फ्युजन हुनसक्छ भाइ शुभदीप भनेर हामीलाई यो यसरी क्यास ट्रान्जेक्सनमा व्यक्तिको नाम दियो भने पनि यो व्यक्तिको नाम बिर्सिदिने। हाम्रो यो क्यास ट्रान्जेक्सन हो त्यही भएर क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ नि त अनि क्यास एकाउन्ट डेबिटमा राख्यौँ टु सेल्स भनेर 25,000 है। यहाँ शुभदीप लेख्ने होइन, यहाँ रङ हुन्छ। शुभदीप लेख्यौँ भने हामीले चाहिँ अहिले बेचेको हो नि त त्यही भएर सेल्स लेख्नुपर्ने हुन्छ। त्यसै गरी अब अलिकति इम्पोर्टेन्ट क्वेसन यहाँनिर छ पुस 25 को क्यास डिपोजिटेड इन्टु ब्याङ्क ₹5,000। हामीले हेरौँ त अफिसको पैसा झिकेर लगेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ रे है। अफिसको पैसा झिकेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ भनेपछि के भयो त भन्दा क्यासको पैसा चाहिँ गयो घट्यो हैन, क्यासबाट पेड गरियो नि त। अनि त्यो पैसा कहाँ गयो त? ब्याङ्कमा गयो। ब्याङ्क भनेको त हाम्रै खाता हो हैन, हामीले ब्याङ्कमा आयो त्यही भएर ब्याङ्क कोलमको डेबिटमा राख्ने। ब्याङ्कमा पैसा आयो किनभने अफिसको पैसा झिकेर ब्याङ्कमा लाग्यो नि। हामीले यो क्यास र ब्याङ्क भनेको दुईवटा खल्ती जस्तो के, एउटा खल्तीको पैसा झिकेर अर्को खल्तीमा राखेको भनेपछि एउटा खल्तीबाट घट्यो अर्को खल्तीमा बढ्यो नि। हो त्यस्तै क्यासबाट घट्यो ब्याङ्कबाट बढ्यो अनि घटेको जति क्रेडिटमा बढेको जति डेबिटमा हो अथवा लिएको जति डेबिटमा तिरेको जति क्रेडिटमा हो नि त त्यसरी बुझौँ। अनि ब्याङ्कमा आयो त्यही भएर ब्याङ्कको डेबिटमा राख्यौँ। यो डेबिटमा यो 5,000 कहाँबाट आयो त? कुनै पार्टीले दिएको हो त? सेल्स गरेर हो त? होइन, कहाँबाट आयो? क्यासबाट आयो त्यही भएर टु क्यास भनेर लेख्यौँ। यहाँ ब्याङ्कमा पैसा राख्दाखेरिमा हामीले यहाँ के लेख्यौँ? क्यास लेख्यौँ। त्यसै गरी अब क्यासबाट त गयो नि त, क्यासबाट गयो तिर्यौँ नि त, अफिसको पैसा त गयो। गएपछि हामीले केमा राख्नु पऱ्यो? क्रेडिट साइडमा राख्नु पऱ्यो त्यही भएर क्यास कोलममा क्रेडिटमा राख्यौँ 5,000। यो पैसा कहाँ गयो त? कुनै पार्टीलाई दिएको हो अथवा कुनै एक्सपेन्सेसको लागि पे गरेको हो त? होइन, हाम्रो त्यो पैसा कहाँ अफिसबाट झिकेर लयौँ कहाँ राख्यौँ? ब्याङ्कमा डिपोजिट गऱ्यौँ। ब्याङ्कमा आयो त्यही भएर यहाँ राख्यौँ। क्यासबाट गयो त्यही भएर क्यास कोलमको क्रेडिटमा राख्यौँ। अनि यो क्यास कहाँबाट गयो त? यो पैसा कहाँ के कामको लागि गयो त भन्दा ब्याङ्कमा डिपोजिट गरेको त्यही भएर ब्याङ्क एकाउन्टमा हो। यसरी अफिसको पैसा झिकेर ब्याङ्कमा लग्यो अथवा ब्याङ्कको पैसा झिकेर अफिसमा ल्यायो भने त्यो एउटै ट्रान्जेक्सनलाई हामीले डेबिटमा पनि रेकर्ड गर्छौँ क्रेडिटमा पनि रेकर्ड गर्छौँ। यस्तो ट्रान्जेक्सनलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ अनि त्यसलाई चाहिँ कन्ट्रा एन्ट्री हो भनेर इन्डिकेट गर्नलाई यहाँ सीले इन्डिकेट गरिन्छ। सी लेखेर दुवै साइडमा डेट हेर्नु त 25 गतेको ट्रान्जेक्सन थियो अनि हामीले यहाँ के लेख्यौँ? सी हो, कन्ट्रा एन्ट्री हो भनेर बुझाउनको लागि यहाँ सी लेख्यौँ जेएफ नम्बरमा। यसरी अफिसको पैसा झिकेर ब्याङ्कमा डिपोजिट गर्यो भने अफिसबाट पैसा गयो त्यही भएर क्यास कोलमको क्रेडिटमा राखियो। त्यसै गरी ब्याङ्कमा पैसा आयो त्यही भएर ब्याङ्क कोलमको डेबिटमा राखियो अनि यो कन्ट्रा एन्ट्री हो त्यही भएर हामीले सी लेख्यौँ जेएफ नम्बरमा। ठिक छ, यसरी यो कन्ट्रा एन्ट्री हो भनेर बुझौँ हामीले। कस्तोलाई कन्ट्रा एन्ट्री भन्छौँ? अफिसको पैसा झिकेर ब्याङ्कमा राखियो अथवा ब्याङ्कबाट झिकेर अफिसमा ल्यायो। अब यहाँ छ कि छैन त्यस्तो क्वेसन अहिले हेरौँला। नभए पनि यो चाहिँ अफिसको पैसा झिकेर ब्याङ्कमा लगेको हो, ब्याङ्कबाट झिकेर अफिसमा ल्यायो भन्न पनि सक्छ। क्यास विथड्रन फ्रम ब्याङ्क फर अफिस युज भन्यो भने ब्याङ्कबाट पैसा घट्छ क्यासमा बढ्छ अनि क्यासमा चाहिँ डेबिटमा राख्ने हो ब्याङ्कमा चाहिँ क्रेडिटमा राख्ने हो। तर अहिले चाहिँ अफिसबाट झिकेर ब्याङ्कमा लयो त्यही भएर ब्याङ्कमा चाहिँ बढ्यो क्यासमा चाहिँ घट्यो। ल त्यसै गरी अब अर्को क्वेसनमा हेरौँ त के भनिरहेछ। 26 गते गुड्स सोल्ड टु चन्द्रिका फर ₹20,000। चन्द्रिकालाई बेच्यौँ रे हामीले सामान बेच्यौँ। क्यासमा बेच्यौँ त उधारोमा बेच्यौँ। हामीले जर्नल इन्ट्रीमा पनि पढेको थियौँ अन क्यास भनेन अन क्रेडिट भनेन र नाम दियो भने त्यो क्रेडिट ट्रान्जेक्सन हो। भनेपछि हामीले चन्द्रिकालाई उधारोमा बेच्यौँ तर
पैसा आएको छैन। पैसा नआएपछि हामीले यसलाई क्यास बुकमा यो ट्रान्जेक्सनलाई रेकर्ड गरिँदैन, किनभने क्यास बुकमा क्यास ट्रान्जेक्सन मात्रै रेकर्ड हुन्छ, क्रेडिट ट्रान्जेक्सन उधारोको ट्रान्जेक्सनहरू रेकर्ड हुँदैन। त्यही कारणले यो पुस 26 को चन्द्रिकालाई बेचेको दिनको ट्रान्जेक्सन चाहिँ यहाँ रेकर्ड हुँदैन, हामीले यहाँ रेकर्ड गरेको छैन, यसलाई इग्नोर गरौँ। अब 28 गते के भयो त? क्यास रिसिभ फ्रम चन्द्रिका ₹19,500 इन फुल सेटलमेन्ट। अब हेर्नु यहाँ यो 26सँग सम्बन्धित छ यो क्वेसन। हामीले 26 गते चन्द्रिकालाई उधारोमा बेचेको थियौँ। अब चन्द्रिकाले हामीलाई 28 गते आएर 2 दिन पछाडि आएर पैसा तिर्यो भनेपछि हामीले पैसा लियौँ नि त। पैसा लिएपछि त पैसा आयो, क्यास ट्रान्जेक्सन हो कि होइन? हो, आयो। यहाँ रेकर्ड राख्नु पऱ्यो कि परेन? पर्यो। त्यही कारणले अब क्यास आयो, चेक आएको त होइन, क्यास दियो चन्द्रिकाले, त्यही भएर क्यास आएपछि डेबिट साइडमा राख्नु पऱ्यो। यो डेबिट साइडमा हामीले 19,500 राख्यौँ। यो पैसा अहिले सामान बेचेको भए यहाँ टु सेल्स हुन्थ्यो चन्द्रिका नभइकन, तर हामीले अहिले सामान बेचेको होइन, पहिला नै बेचेको सामानको पैसा अहिले लिएको हो। अनि कोबाट लिएको त? चन्द्रिकासँगबाट लिएको। त्यही भएर हामीले चन्द्रिका एकाउन्ट लेख्यौँ होइन। यसको जर्नल इन्ट्री चाहिँ क्यास एकाउन्ट डेबिट टु चन्द्रिका हुन्छ। त्यही कारणले हामीले यहाँ चन्द्रिका एकाउन्ट भनेर लेख्यौँ क्रेडिट साइडमा। चन्द्रिकाको हाम्रो के भयो त? क्यास राख्यौँ 19,500, तर हामीले लिनुपर्ने त थियो कति? 20,000 थियो नि त। 20,000 लिनु थियो चन्द्रिकासँग, तर हामीले 19,500 मात्रै लियौँ। त्यसपछि 5,000 अझै लिन बाँकी हो त? होइन। यो त के त? हामीले फुल सेटलमेन्ट भनेको ल तिमी एकदम टाइममा पैसा बुझाउन आयो, तिमीलाई 500 डिस्काउन्ट दियौँ भन्यो। अब यो डिस्काउन्ट त हाम्रो लागि लस हो नि त होइन। अनि यो डिस्काउन्ट पनि त हामीले यहाँ राख्नु पऱ्यो नि। क्यासमा आयो 19,500, डिस्काउन्टमा 500 राख्यौँ। अब यसको फुल जर्नल इन्ट्री के हुन्छ त भन्दा क्यास एकाउन्ट डेबिट पैसा आयो 19,500 अनि 500 डिस्काउन्ट हाम्रो लागि लस हो, एक्सपेन्स भनौँ न। अनि यो एक्सपेन्सलाई चाहिँ हामी डेबिट साइडमा राख्छौँ, डिस्काउन्ट एकाउन्ट डेबिट। अनि टु चन्द्रिका कसले दियो त? चन्द्रिकाले दियो। अनि टु चन्द्रिका 20,000 हुन्छ जर्नल इन्ट्री चाहिँ। अनि हामीले यहाँ क्यास बुकमा रेकर्ड गर्दा चाहिँ के गर्यौँ? क्यास कोलममा हामीलाई पैसा आयो 19,500 अनि डिस्काउन्ट हामीले दियौँ 500। यसरी यो ट्रान्जेक्सनहरूलाई हामीले रेकर्ड गरिसक्यौँ। अब रेकर्ड गरिसकेपछि यो त एउटा लेजर हो। अनि लेजरको जस्तै गरी यसलाई पनि हामीले एकाउन्ट क्लोज गर्नुपर्छ महिनाको अन्तिममा। पुस महिनाभरिको ट्रान्जेक्सन हामीलाई दियो भने अब एभ्री मन्थको इन्डमा त हामीले लेजर क्लोज गर्नुपर्छ। अब क्लोज गर्नको लागि अब हामीले ब्यालेन्स सिडिबिडी त गर्नु परिहाल्यो, थाहा छँदैछ। एकाउन्टेन्ट भइसकेपछि त हामीले ब्यालेन्स सिडिबिडी गर्न जानेकै छौँ। त्यही पनि म तपाईँलाई बताइदिन्छु, यो डिस्काउन्ट कोलमलाई चाहिँ हामीले ब्यालेन्स सिडिबिडी नगरौँ, किनभने यो डिस्काउन्ट एक्सपेन्स हो, यो डिस्काउन्ट चाहिँ इन्कम हो होइन। त्यही कारणले यो दुईवटा सेपरेट एकाउन्ट हो कि। अनि त्यही भएर हामीले चाहिँ यहाँ यसलाई चाहिँ ब्यालेन्स गर्दैनौँ, यहाँ टोटलमा गरिदिन्छौँ, छोडिदिन्छौँ। हामीले डिस्काउन्ट दिएको 500 रहेछ, डिस्काउन्ट लिएको चाहिँ 100 रहेछ भनेर यो टोटल मात्रै गरिदिउँ, यसलाई ब्यालेन्स सिडिबिडी नगरौँ है। डिस्काउन्ट दुईवटा सेपरेट हो कि, एउटा डिस्काउन्ट रिसिप्ट एकाउन्ट हो, एउटा डिस्काउन्ट पेमेन्ट एकाउन्ट हो। दुईवटा छुट्टा छुट्टा एकाउन्टलाई एउटै बास्केटमा राख्न त मिलेन नि त। त्यही कारणले यसलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स सिडिबिडी गर्दैनौँ। त्यसै गरी अब यो क्यासको चाहिँ त क्यास एकाउन्ट हो नि त, यसलाई त ब्यालेन्स सिडिबिडी गर्नु पऱ्यो। यो डेबिटको भनेको हामीले क्यास रिसिभ गरेको हो। पुस 1 गते हामीसँग पैसा 10,000 थियो अनि त्यसपछि हामीले बिजनेस ट्रान्जेक्सन गर्दै गयौँ, रिसिभ गर्दै गयौँ, टोटल 64,500 आयो हामीसँग क्यास। अनि हामीले पेमेन्ट गर्दै गयौँ, यति 5,000 मात्रै पेमेन्ट गरेछौँ। अब हामीसँग कति छ त? यो पुसको 30 गते भन्दा 59,500 छ भनेर यसरी हामीले यो क्यासको ब्यालेन्स निकाल्यौँ। अनि यो पुस 30 गते ब्यालेन्स यति थियो भने माघ 1 गते फेरि यही ब्यालेन्स फरवर्ड भएर आउने भयो। त्यही भएर यसलाई ब्यालेन्स बिडी भनेर लेख्यौँ। 59,500 यही ब्यालेन्स पुस 30 गतेको ब्यालेन्सलाई हामीले माघ 1 गते ट्रान्सफर गऱ्यौँ, फरवर्ड गऱ्यौँ। अब यो त क्यासको थियो। अब ब्याङ्कको पनि हेरौँ। अब ब्याङ्कमा चाहिँ डेबिट क्रेडिट जता पनि धेरै हुनसक्छ कि, त्यही भएर क्यासको चाहिँ जहिले पनि डेबिटमै धेरै हुन्छ। त्यही भएर पहिला डेबिटलाई टोटल गरौँ। ब्याङ्कको चाहिँ डेबिटमा धेरै हुन पनि सक्छ, क्रेडिटमा धेरै पनि हुनसक्छ। पहिला सर र एकचोटि रफली चाहिँ हेरौँ कहाँ धेरै छ त। यहाँ डेबिटमा 15,500 छ, क्रेडिटमा 4,400 मात्रै छ भनेपछि हामीले डेबिटमै धेरै छ। त्यही भएर डेबिटको 20,000 यहाँ राख्यौँ, यहाँ पनि 20,000 राखिदिउँ। अब हाम्रो पेमेन्ट चाहिँ यति मात्रै छ 4,400। अब ब्यालेन्स हामीसँग कति रह्यो त भन्दा 15,500 रह्यो। अनि यो पनि ब्याङ्क ब्यालेन्स चाहिँ हाम्रो एट द इन्ड अफ द पुस 15,500 एन्ड द्याट इज ट्रान्सफर टु द बिगिनिङ अफ द माघ
ब्यालेन्स बिडी भनेर हामीले 15,600 राख्यौँ। अब यसलाई चाहिँ डबल क्लोज नगरौँ है। एकाउन्ट क्लोज गर्दाखेरिमा जुन यो टोटल एमाउन्ट छ नि यसलाई हामीले क्लोज गर्छौँ। यो क्लोज भनेर डबल क्लोज गरेको हो अनि माथिको लाइन चाहिँ यो जोडेको हो भनेर बुझिन्छ है। तर अब यो ब्यालेन्सलाई हामीले यहाँ ट्रान्सफर गऱ्यौँ नि माघ 1 गते, जसरी हामीले पुस 1 गतेको ट्रान्जेक्सन पछि हामीले पुस महिनाभरिको ट्रान्जेक्सन यहाँ राख्यौँ नि, त्यसै गरी अब यहाँ ब्यालेन्स बिडी माघ 1 गते छ। अब माघ महिनाभरिको ट्रान्जेक्सन यहाँ राख्दै जान्छौँ अनि क्लोज गर्छौँ। अहिले हामीले खालि यो सिक्नुको थियो, त्यही भएर 1 महिनाको मात्रै ट्रान्जेक्सन हामीले हेऱ्यौँ। यसरी हामीले क्यास बुक बनाउँछौँ। यो ट्रिपल कलम क्यास बुक थियो। डेबिटमा क्यास रिसिभहरू राख्थ्यौँ भने क्रेडिटमा क्यास पेमेन्टहरू राख्छौँ। ह्यान्ड क्यास ट्रान्जेक्सनहरू क्यास कोलममा राख्छौँ। ब्याङ्किङ ट्रान्जेक्सनहरू ब्याङ्क कोलममा राख्छौँ र डिस्काउन्ट पनि सँगै क्यास तिर्दाखेरिका डिस्काउन्टहरू र लिँदाखेरिका डिस्काउन्टहरू हामीले तिरेको यहाँ क्रेडिटमा राख्छौँ। तिर्दाखेरिको डिस्काउन्ट छ भने यहाँ राख्छौँ। लिएको एमाउन्टहरू यहाँ राख्छौँ अनि लिँदाखेरिको डिस्काउन्ट छ भने डिस्काउन्ट कोलममा राख्छौँ। यसरी हामी ट्रिपल कोलम क्यास बुक बनायौँ। फेरि तपाईँको सम्झनाको लागि मैले भने यदि हामीलाई डबल कोलम बनाऊ क्यास र ब्याङ्क भन्यो भने डिस्काउन्टलाई इग्नोर गर्ने। त्यसै गरी डबल कोलम बनाऊ क्यास र डिस्काउन्ट भन्यो भने ब्याङ्कलाई इग्नोर गर्ने, क्यास र डिस्काउन्ट मात्रै राखेर गर्ने। अनि ब्याङ्क र डिस्काउन्टको बनाऊ भनेर सोध्यो भने अनि ब्याङ्क र डिस्काउन्टको मात्रै राख्ने, क्यासको चाहिँ इग्नोर गर्ने। यसरी हामी क्यास बुक बनाउन सक्छौँ। हामीलाई डबल कोलम बनाउन सोधे पनि ट्रिपल कोलम बनाउन सोधे पनि हामी सजिलै बनाउन सक्छौँ। एकदमै सजिलो क्वेसन छ यो, 5 मार्क्समा आउँछ। हामीले सजिलैसँग यसबाट आउने 5 मार्क्स चाहिँ हाम्रो खल्टीको मार्क्स बनाउन सक्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू आज यति पढाउनु थियो मैले। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर लेख्नु होला। अनि अब आउने दिनमा चाहिँ मैले कुन प्रब्लम सल्भ गर्ने, तपाईँलाई केही प्रब्लम भयो समस्या भयो भने ल यो प्रब्लम गरिदिनु भनेर मलाई कमेन्टमा लेखिदिनु भयो भने मैले त्यसको भिडियो बनाएर ल्याउने छु। यो च्यानल कम्प्लिटली तपाईँहरूको लागि बनाएको हुनाले कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँलाई यस्तै ट्युटोरियल भिडियोहरू मैले लिएर आउने छु।